सबैभन्दा पहिला म यहाँ हुँदै गर्दा म आफू पनि देशभरि अभिभावकहरूलाई विद्यार्थी र शिक्षकहरूलाई प्रशिक्षण दिँदै गर्दा धेरै कुराहरू भन्ने गर्छु तर त्यो भनेका कुराहरू कति कुराहरू थ्योरिटिकल हुनसक्छ सैद्धान्तिक हुनसक्छ तर ती मेरा सैद्धान्तिक कुराहरूलाई व्यवहारिकतामा बदल्न सफल हुनुभएका यहाँका साना साना भाइ बहिनीहरूप्रति म नतमस्तक भएको छु तर हामी अभिभावकहरूलाई के लाग्छ भने हाम्रा बच्चाहरू चाँडै नै वयस्क हुनुपर्छ मैले जे सोचिरहेको छु मैले जस्तो ठानिरहेको छु मेरो अपेक्षा जे छ त्यो खालको व्यवहार बच्चाले देखाउनुपर्छ भन्ने लाग्छ तर म तपाईँलाई के भन्न चाहन्छु भने बच्चाको अन्तर्हृदयबाट बच्चाले के भनिरहेको छ भने मम्मी मलाई बच्चा हुनै दिनुहोस् भ्याटी मलाई बच्चा हुन दिनुहोस् न म अहिले नै वयस्क बन्न चाहन्न यहाँ आउँदै गर्दा बच्चाका ती बाल शुद्ध व्यवहारहरू देख्दै गर्दा म भगवान्सँग प्रत्यक्ष रूपमा साक्षात्कार भएको मैले महसुस गरेको छु जुन खालको भाइब्रेसन जुन खालको तरङ्ग भगवान्बाट आउने गर्छ र त्यो वेभ्सहरू यी बच्चाहरूबाट आउँदै गर्दा अहिले म एउटा स्कुलमा मात्र होइन एउटा मन्दिरमा आएको महसुस गरेको छु अभिभावकज्यूलाई म यही प्रसङ्गबाट मैले के भन्न चाहन्छु भने तपाईँ हामीले एउटा ठुलो गल्ती गर्छौँ हामीले अपेक्षा गर्छौँ मैले मेरो श्रीमतीबाट धेरै अपेक्षा गरेको हुनसक्छ मैले मेरो परिवारबाट मेरा छरछिमेकबाट मेरो विद्यालयबाट मेरो देश र समाजबाट मैले धेरै अपेक्षा गरेको हुन्छु यदि कसैले मसँग सम्मानका साथमा बोलेन भने मलाई ठुलै चिन्ता हुन्छ यदि कसैले मसँग राम्रो व्यवहार गर्दैन भने मैले आफूलाई अपमान गरेको ठान्छु किनभने मैले त्यो अपेक्षा गरेको छु कि अरूले मसँग आउँदाखेरि राम्ररी बोलोस् मेरा बच्चाले पनि मैले भनेको अनुसारै व्यवहार गरोस् भन्ने मैले अपेक्षा लिएको छु तर क्रिस्चियन धर्मका प्रणेता जिसस क्राइस्टले के भनेका छन् भने तिमीले अपेक्षा अरूबाट नगर अरूलेबाट अपेक्षा नगर किनभने यदि तिमीले अरूबाट अपेक्षा गर्यौ भने त्यो पुरा नहुन सक्छ किनभने फरक मान्छेको सोच फरक हुनसक्छ तर अपेक्षा गर्ने भनेको स्वयंमा हो मैले मेरो छोरीबाट अपेक्षा भइदिएँ मैले मबाट अपेक्षा गर्नु पर्यो मैले म जस्तो मैले सोचेअनुसारको यदि बच्चालाई बनाउन चाहन्छु भने सबभन्दा पहिला मैले मबाट धेरै अपेक्षा परिपूर्ति गर्नु पर्यो र म मेरो छोरीलाई जहिले पनि उनी जस्तै छिन् उनको प्रतिभा जे छ उनको क्षमता जस्तो छ त्यसबाट म अपेक्षा होइन मैले उनीबाट स्वीकार गरिरहेको छु म अत्यन्तै नतमस्तक छु मेरो छोरीको प्रतिभा देख्दै गर्दा र यहाँ आएर बोल्दै गर्दा म हजारौँ ठाउँमा गएर बोल्दै गर्ने व्यक्तिहरू त्यति आत्मविश्वासी नहुन सक्छ तर त्यो आत्मविश्वास यहाँ स्टेजमा आएका हरेक बच्चाहरूले देखाउनु भएको छ तसर्थ म के भन्न चाहन्छु भने हरेक बच्चा दार्शनिक हो तर दार्शनिक व्यक्तिलाई चिन्नका लागि हामीसँग त्यो खालको आँखा हुनुपर्छ र त्यो खालको आँखा हामीमा होस् भन्ने सदिच्छा प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु हस् धन्यवाद नमस्कार थ्याङ्क यू सो मच